हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी ओल्ड इज गोल्डका केही क्वेसनहरू गर्छौँ। योभन्दा अगाडि हामीले पर्मुटेसनसँग रिलेटेड सबै टपिकहरू भ्यायौँ। सर्कुलर पर्मुटेसन, ग्याप मेथड, टाइम मेथड है। अब सबै टपिकहरू मिक्स भएको क्वेसन्सहरू हामीले ओल्ड इज गोल्डबाट लिएर प्रुभ गर्छौँ, सल्भ गर्छौँ। त्यसै सन्दर्भमा मैले एउटा क्वेसन लिएको छु 2075 को बीमा सोधेको क्वेसन, हाउ मेनी वर्ड्स द्याट क्यान बी फर्मड फ्रम द लेटर्स अफ द वर्ड इङ्ग्लिस। त इङ्ग्लिसका जति पनि लेटरहरू छन् ती लेटर्सहरूलाई एरेन्ज गरेर कतिवटा वर्ड्सहरू बनाउन सकिन्छ। त जति किसिमले एरेन्जमेन्ट गर्न सकिन्छ त्यतिवटा वर्ड्स बन्छ। ओके, पहिलो क्वेसन। दोस्रो क्वेसन के छ, हाउ मेनी अफ दिज डु नट बिगिन विथ ई। ईबाट सुरु नभएका कतिवटा एरेन्जमेन्ट, यानी सुरुमा ई नआएका है। हाउ मेनी अफ दिज डु नट बिगिन विथ ई, यानी सुरुमा ई नआएका। त्यसपछि क्वेसन के छ, हाउ मेनी अफ दिज बिगिन विथ ई एन्ड डु नट एन्ड विथ एच। कतिवटा त्यस्ता वर्डहरू छन् जुन ईबाट बिगिन हुन्छ, सुरुवात हुन्छ ईबाट, तर डु नट एन्ड विथ एच, तर एचमा गएर एन्ड हुनु हुँदैन। यानी सुरुमा ई आउनु पर्यो, लास्टमा एच आउनु भएन। ओके, त यो क्वेसन हो। सेम यस्तै क्वेसन सोधेको छ 2071 को सेट सीमा। यसमा के भनेको छ, इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड ट्युजडे बी एरेन्ज्ड, हाउ मेनी अफ दिज एरेन्जमेन्ट्स डु नट बिगिन विथ टी। सेम क्वेसन छ। पहिला ट्युजडेका लेटर्सहरूलाई एरेन्ज गर्ने कतिवटा एरेन्जमेन्ट हुन्छ, त्यसपछि हाउ मेनी अफ दिज एरेन्जमेन्ट्स डु नट बिगिन विथ टी, टीबाट सुरु नहुने कतिवटा, त्यसपछि हाउ मेनी बिगिन विथ टी एन्ड डु नट एन्ड विथ वाई, टीबाट सुरु हुने तर वाईमा एन्ड नहुने। त सेम क्वेसन छ। त्यस्तै यस्तो क्वेसन सोधेको छ 2069 मा सेटको बी अनि 2061 मा, इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड मन्डे बी एरेन्ज्ड। मन्डेका एरेन्जमेन्ट कतिवटा हुन्छन्, हाउ मेनी अफ दिज एरेन्जमेन्ट्स डु नट बिगिन विथ एम, एमबाट सुरु नभएका कतिवटा, हाउ मेनी बिगिन विथ एम एन्ड डु नट एन्ड विथ एन, एमबाट सुरु हुने तर एनमा गएर एन्ड नहुने कतिवटा। त तीनटा क्वेसन ओल्ड इज गोल्डमा छ है, सिमिलर टाइपको। त हामीले अहिले यो क्वेसन गरौँ 2075 को बीमा सोधेको, इङ्ग्लिसका लेटरहरूलाई एरेन्ज गर्ने कतिवटा एरेन्जमेन्ट आउँछ। त एकदम सिम्पल तरिकाले गर्न सकिन्छ। हेर ल भन, पहिला टोटल एरेन्जमेन्ट निकाल्ने है, टोटल एरेन्जमेन्ट निकाल्ने। टोटल एरेन्जमेन्ट्स अथवा टोटल नम्बर अफ वर्ड्स एउटै कुरा हो। टोटल एरेन्जमेन्ट्स लेख चाहे टोटल नम्बर अफ वर्ड्स लेख। पहिला म रफमा तिमीलाई गरेर देखाउँछु, त्यसपछि यसको भाषाहरू लेखेर देखाउँछु है त। त टोटल एरेन्जमेन्ट्स कति हुन्छ, टोटल एरेन्जमेन्ट्स 1 2 3 4 5 6 7 सबै डिफ्रेन्ट छन्। त सबै डिफ्रेन्ट छन् हेरिहाल। त 7 फ्याक्टोरियल यो टोटल एरेन्जमेन्ट भयो। 7 फ्याक्टोरियल थाहै छ 50 40। त्यो सुरुमा भनेको थियो नि हाउ मेनी वर्ड्स क्यान बी फर्मड, त 5040 वर्ड्स क्यान बी फर्मड। नेक्स्ट के भनेको छ, हाउ मेनी अफ दिज एरेन्जमेन्ट्स डु नट बिगिन विथ ई, ईबाट सुरु नभएको है। हामी के लेखौँ, डु नट बिगिन विथ ई है, डु नट बिगिन विथ ई। हामीलाई ईबाट सुरु नभएको चाहियो है, यो हाम्रो हेडिङ भयो है, डु नट बिगिन विथ ई। त हामीले के गरौँ, यसको उल्टो निकालौँ। हामीले निकालिदिउँ बिगिन विथ ई, के निकालिदिने, बिगिन विथ ई। क्वेसनमा सोधेको छ कि कतिवटा त्यस्ता एरेन्जमेन्टहरू छन्, कतिवटा त्यस्ता वर्डहरू छन् जुन ईबाट सुरुवात हुँदैन। त हामीले निकाल्दैछौँ कि ईबाट सुरुवात हुने कति, यो निकालेर यहाँबाट माइनस गरिदिने एन्सर आइहाल्छ, किनकि यो टोटल एरेन्जमेन्ट हो। हामी निकाल्दैछौँ बिगिन विथ ई, अनि हामीले चाहियो डु नट बिगिन विथ ई। त बिगिन विथ ई निकालेर यहाँबाट माइनस गरिदियो भने एन्सर आइहाल्छ। ओके, बिगिन विथ ई। अब मान ईबाट स्टार्ट हुनु पऱ्यो अरे। त ईबाट स्टार्ट हुनको लागि पहिलो प्लेसमा ई आउनु पऱ्यो। त पहिलो प्लेसमा कति चोइस भयो, 1 चोइस भयो हेर है। पहिलो प्लेसमा के भयो, ई इज फिक्स्ड, त पहिलो प्लेसको 1 चोइस र ई पहिलो प्लेसमा आयो। अनि यो जुन 1 2 3 4 5 6 यो जुन 6वटा लेटरहरू छन्, यिनीहरूको त कुनै पनि कन्डिसन छैन। यो 6वटा लेटरहरूको एरेन्जमेन्ट कति हुन्छ, 6वटा लेटरहरूको एरेन्जमेन्ट हुन्छ 6 फ्याक्टोरियल। बुझ्यौ?
भाइ बिगिन विथ ई भन्यो के हो सुरुको प्लेसमा 1 सुरुको प्लेसमा ई आउनु पर्यो त ई त फिक्स्ड भयो सुरुको प्लेसमा त कति चोइस भयो एक चोइस भयो अनि बाँकी यही 6वटा लेटरहरूलाई त एरेन्ज गर्ने हो त 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल कति हुन्छ 720 अब हेर यो टोटल यो बिगिन विथ ई त हामीलाई के चाहियो डु नट बिगिन विथ ई त यसको आन्सर कति आइहाल्छ यसको आन्सर आइहाल्छ 50 40 माइनस 720 अनि यो गरेर कति आउँछ त माइनस गर्दियौ 0 माइनस 0 0 अनि 4 माइनस 2 2 अनि 10 माइनस 7 3 अनि 4 यो आन्सर आयो बुझ्यौ नि आई थिंक तिमीले बुझेको होला है फेरि एकचोटि भनौं यो टोटल अरेन्जमेन्ट्स हामीले के सोधेको थियो डु नट बिगिन विथ ई सुरुमा ई नआएको त हामीले उल्टो निकाल्दियौ कि सुरुमा ई आएको कति त पक्कै पनि टोटलबाट सुरुमा ई आएको जति छ त्यसलाई माइनस गर्दियो भने यही त आउँछ डु नट बिगिन विथ ई बस ओके यसको थर्ड पार्ट के छ यसको थर्ड पार्टमा जाउँ थर्ड पार्टमा के छ बिगिन विथ ई हामीले के चाहियो बिगिन विथ ई एन्ड डु नट एन्ड विथ एच यो क्वेसन छ हाम्रो ई बाट सुरु हुनु पर्यो तर डु नट एन्ड विथ एच त हामीले यो निकाल्दियौ जस्तो यसको उल्टो निकाल्दियौ बिगिन विथ ई एन्ड एन्ड विथ एच राम्रोसँग है क्वेसनमा त्यही भनेको छ हाउ मेनी अफ दिज अरेन्जमेन्ट्स बिगिन विथ ई एन्ड डु नट एन्ड विथ एच त हामीले के गर्यौं बिगिन विथ ई नै राख तर यहाँ छ डु नट एन्ड विथ एच यो निकाल्नु पर्ने त हामीले यसको उल्टो निकाल्यौ एन्ड विथ एच त यो कतिवटा हुन्छ हेर ई बाट सुरुवात भयो 1 चोइस एच मा गएर एन्ड भयो 1 चोइस राम्रोसँग हेर सुरुमा ई फिक्स्ड भयो सुरुमा ई फिक्स्ड आयो त 1 चोइस लास्टमा एच नै हो एच को ठाउँमा अरु कोही पनि जान सक्दैन 1 चोइस बाँकी कतिवटा लेटरहरु छन् 1 2 3 4 5 अनि 5 वटाको परमुटेसन कति फ्याक्टोरियल 5 यो 1 किन ई इज फिक्स्ड एट फर्स्ट प्लेस यो 1 किन एच इज फिक्स्ड एट लास्ट प्लेस अनि यो 5 फ्याक्टोरियल किन बाँकी जुन यो 5 वटा लेटरहरु छन् यहाँ है यो इंग्लिशका जुन ई चाहिँ फर्स्टमा फिक्स्ड एच चाहिँ लास्टमा फिक्स्ड र बीचको जुन 5 वटा लेटरहरु छन् 1 2 3 4 5 तिनीहरुको अरेन्जमेन्ट भयो फ्याक्टोरियल 5 बुझ्यौ नि त यो कति भयो 120 अब सुन यही छ मेन बुझ्नु पर्ने हामीले के निकाल्यौ बिगिन विथ ई एन्ड एन्ड विथ एच अब ई बाट सुरु भएको टोटल अरेन्जमेन्ट कति छ 720 एकदम ध्यानपूर्वक सुन ई बाट सुरु भएको टोटल अरेन्जमेन्ट 720 हो अनि यहाँ के छ ई बाट सुरु भएको र एच मा गएर एन्ड भएको त यसको मतलब हो जब यो 720 बाट यसलाई माइनस गर्दिन्छौं त यो एन्ड विथ एच यो त हटिहाल्छ त के आइहाल्छ डु नट एन्ड विथ एच है राम्रोसँग सुन ई बाट सुरु भएको टोटल 720 यहाँ के छ ई बाट सुरु भएको एच मा गएर एन्ड भएको त जब 720 बाट यो माइनस गर्दिन्छौं त के हुन्छ नट एन्ड विथ एच त्यसैले यसको भ्यालु कति आयो 720 माइनस एन्ड विथ एच कति छ 120 यो कति भयो 600 यो आन्सर यसलाई म फेरि बुझाउने प्रयास गर्छु हेर है अलिकति यो त्यस्तै छ क्वेशन यहाँ छ नि बिगिन विथ एच बिगिन विथ ई बाट सुरु भएको म दुई किसिमको अरेन्जमेन्ट लेख्छु हेर ई बाट सुरु भएको एउटा त यही भयो ई एन जी एल आई एस एच ई बाट सुरु भएको छ अर्को म यो लेख्छु ई एन जी एल एच आई एस हेर यो दुई खाले अरेन्जमेन्ट ई बाट सुरु भएको तर एच मा गएर एन्ड भएको यो एच मा गएर एन्ड नभएको त यो दुईटै किसिमको अरेन्जमेन्टहरु यसमा छन् 720 वटामा ई बाट सुरु त भयो तर कतिपयमा एच लास्टमा होला कतिपयमा यस अथवा आई अथवा कतिपयमा एच लास्टमा नहोला यो एच मा एन्ड भयो यो एच मा एन्ड नभयो त हामीले त यस्तो अरेन्जमेन्ट भनेको छ निकाल्नलाई ई बाट सुरु होस् तर एच मा एन्ड नहोस् यस्तो चाहियो त्यसको मतलब यसलाई त फाल्नु पर्यो नि एच मा गएर जुन एन्ड भएको छ यसलाई त फाल्नु पर्यो त्यही भएर हामीले के निकालेका छौं बिगिन विथ ई एन्ड एन्ड विथ एच त ई बाट सुरु 1 एच बाट लास्ट
एचमा गएर लास्ट 1 अनि 5 फ्याक्टोरियल 120 आयो। यो एचमा गएर एन्ड भएको, यानी यस्ता एरेन्जमेन्टहरू 120 वटा छन् अनि यस्ता एरेन्जमेन्ट हामीलाई चाहियो। त्यही भएर 720 बाट यो 120 लाई माइनस गरिदिएपछि पक्कै भइहाल्छ डु नट एन्ड विथ एच है। यसको म अर्को मेथडले पनि गर्छु, त्यो बुझ्न सक्छौ। यदि यसमा केही कन्फ्युजन भयो भने त यो पनि एकदम इन्ट्रेस्टिङ मेथड छ। अब यसलाई म मिलाएर लेखिदिन्छु है त। यहाँ है मैले मिलाएर लेखिदिन्छु। टोटल नम्बर अफ वर्ड्स 7 लेटर्स, यानी 7 लेटर्सको टोटल वर्ड्सहरू 50 40 सक्यो। यो त रफ गरेको, यो सार्नु पर्दैन है। टोटल नम्बर अफ वर्ड्स विच बिगिन विथ ई, बुझ्यौ? ईबाट सुरु भएको कति 720, 1 into 6 फ्याक्टोरियल। 1 कसरी आयो ब्राकेटमा लेखिदिएको छु, ई इज फिक्स्ड एट फर्स्ट प्लेस। क्लियर? अब ईबाट सुरु भएको हामीलाई के चाहियो? ईबाट सुरु नभएको त टोटल नम्बर अफ वर्ड्स विच डु नट बिगिन विथ ई, त यो टोटलबाट यो माइनस गरिदिने, यति आयो। ठीक छ। लास्ट पार्ट के थियो कि ईबाट सुरु हुनु पर्यो, एचमा एन्ड नहुनु पर्यो। त हामीले के निकाल्दियो कि सुरुवात होस् ईबाट, एन्ड होस् एचबाट। त्यही 1 into 5 फ्याक्टोरियल into 1। ठीक छ। एचबाट सुरु भयो, के अरे ईबाट सुरु भयो, एचमा गएर एन्ड भयो 120। अब हामीलाई के चाहियो कि टोटल नम्बर अफ वर्ड्स विच बिगिन विथ एम, एमबाट सुरु होस् तर डु नट एन्ड विथ एच। त्यही ईबाट सुरु भएको टोटल 720 र एचमा एन्ड भएको 120, त 720 बाट 120 लाई माइनस गरिदिएपछि रिक्वायर्ड एरेन्जमेन्ट आउँछ। त यो लेख्ने तरिका भयो। यो लेख्नु पर्दैन, यो मैले रफ गरेको हो। ठीक छ। यसको अर्को मेथडले म ट्राई गर्छु। के लेटरहरू छन्? ई एन जी एल आई एस एच। त पहिला निकाल्दिउँ टोटल एरेन्जमेन्ट्स। अब म यसमा ल्याङ्ग्वेज धेरै लेख्दैन, आफै लेख्ने। टोटल एरेन्जमेन्ट्स कति हुन्छ 7 फ्याक्टोरियल, यो भयो 50 40, द्याट इज आन्सर। अर्को क्वेसन कस्तो छ? डु नट बिगिन विथ एच। हामीलाई के चाहियो? डु नट बिगिन विथ ई हैन। ओके, यो हाम्रो ल टपिक भयो है, डु नट बिगिन विथ ई। यो भयो टोटल, अनि हामीले के चाहिन्छ? डु नट बिगिन विथ ई। त्यसलाई हामी बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गरौँ, त्यसरी पनि इजी हुन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हेर, 7 वटा लेटर छ हैन, 7 वटा लेटर छ, त हामीले 7 वटा प्लेस राखिदिउँ। यो 7 वटा, यो 7 वटा प्लेस राखिदिउँ। हामीले के गर्दैछौँ? बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्दैछौँ है। अनि के लेटरहरू छन्? ई एन जी एल आई एस एच। यो एकैचोटिमा भइहाल्छ, हेर्दै जाऊ। डु नट बिगिन विथ ई, यानी पहिलो प्लेसमा ई आउन सक्दैन, पहिलो प्लेसमा ई आउन सक्दैन, त्यसलाई छोड्देऊ। अब यो प्लेसमा यिनीहरूमध्ये जुनसुकै आउन सक्छ, बुझिरहेछौ? डु नट बिगिन विथ ई, मैले डाइरेक्ट मेथड गर्दैछु है। ई पहिलो प्लेसमा आउन सक्दैन, त कि त यो आउँछ, कि त यो, कि त यो, कि त यो, कि त यो, कि त यो। त 1 2 3 4 5 6 6 चोइस। क्लियर छ? यिनीहरूमध्ये जुनसुकै एउटा यहाँ आउन सक्छ, 6 चोइस। अब यिनीहरूमध्ये एउटा कुनै गयो, मानव यन गयो है, यनलाई काट्दियो। अब यो प्लेसमा हो, अब यो प्लेसमा ई त जान सक्छ, यो प्लेसमा ई जान सक्छ। त 1 2 3 4 5 6 6 चोइस। बुझ्यौ? पहिलो प्लेसमा किन 6? ई गएन, 6 वटा लेटरहरू बाँकी छन्, 6 वटा मध्ये कुनै एउटा त 6 चोइसेस। अनि यिनीहरूमा एउटा त गयो, त्यो एउटा काट्देऊ। अब यो प्लेसको लागि ई गइहाल्छ, अनि यिनीहरूमध्ये एउटा जान्छ, त कि त ई कि त यिनीहरूमध्ये एउटा। त 1 2 3 4 5 6 यी 6 चोइस। अनि फेरि अब यिनीहरूमध्ये एउटा गयो, कुनै एउटा गयो, त मानौ ई गइसक्यो, काट्देऊ। कतिवटा बाँकी रह्यो? 1 2 3 4 5। अब 5 एउटा कम भयो, 4 3 एउटा कम गर्दै जाऊ, 1। त यहाँनिर डु नट बिगिन विथ एच कति आयो त? सरी, डु नट बिगिन विथ ई कति आयो? 6 into 6 into 5 into 4 into 3 into 2 into 1 हेर है।
कति भयो 36 6 × 6 36 5 चौका 20 त्यहाँ 60 दुना 120 यो भयो 120 मल्टिप्लाई गरौँ त 0 12 6 जा 72 2 अनि 12 3 जा 36 अनि 36 प्लस 7 43 द्याट इज आन्सर। अघि पनि यति नै आएको थियो हैन, कति आएको थियो अघि हेर त 4320 ठीक छ नि। त यो डाइरेक्ट मेथड भयो, प्लेसेसहरु देखाउने अनि यहाँनिर मिलाएर लेख्ने नम्बर अफ चोइसेस फर फर्स्ट प्लेस, नम्बर अफ चोइसेस फर सेकेन्ड प्लेस, थर्ड प्लेस, फोर्थ प्लेस यसरी लेखेर अनि मल्टिप्लाई गरिदिने। त यो भयो डु नट बिगिन विथ ई। अर्को हेरौँ यसको लास्ट क्वेसन के छ, बिगिन विथ ई बट डु नट एन्ड विथ एच। एचमा गएर एन्ड हुनु भएन, सुरुमा ई आउनु पर्यो लास्टमा एच आउनु भएन। त्यसको पनि डाइरेक्ट मेथड गरिदिन्छु। ल पहिलो प्लेस यो सेकेन्ड प्लेस 7 वटा राखौँ 2 3 4 5 6 7 हामीसँग के छन् त ई एन जी एल आई एस एच। ल कन्डिसन हेरेर ठाउँ भरिदेऊ। बिगिन विथ ई पहिलो प्लेसमा के आउनु पर्यो ई मात्रै त वान चोइस, यो फिक्स्ड भयो। यहाँनिर ई फिक्स्ड भयो, यो गइसक्यो पहिलो प्लेसमा फिक्स। अब पहिलो प्लेस स्पेशल थियो, अब लास्ट प्लेस स्पेशल छ। यहाँनिर एच आउनु हुँदैन, त्यही भएर पहिला लास्ट प्लेसलाई फिलअप गर्ने है, ख्याल गर। लास्ट प्लेस स्पेशल छ, लास्ट प्लेसमा एच आउनु हुँदैन। जब लास्ट प्लेसमा एच जाँदैन त्यसलाई छोप्दै एकछिन, कि त एन जाला कि त जी कि त एल कि त आई कि त एस। यानी यो जुन 5 वटा लेटरहरू छन् यिनीहरूमध्ये कोही एउटा जान सक्छ। त यहाँनिर मैले के गरेँ 5 चोइसेस लेखिदिएँ है, लास्टमा एच जानु हुँदैन त्यसलाई मैले छोपिदिएको छु। अनि ई त यहाँ गइसक्यो, बाँकी यो 5 वटा छ नि त यो 5 भयो। अब यिनीहरूमध्ये एउटा गयो, मानौ कुन गयो त एन गयो मानौ। अब यो प्लेसमा आऊ फेरि एकैचोटि, पहिलो प्लेस फिलअप गर्ने लास्ट प्लेस फिलअप गर्ने, किनकि यो दुईटा प्लेस स्पेशल छ। अब सेकेन्ड प्लेसमा आऊ, सेकेन्ड प्लेसमा त जो पनि जान सक्छ, एच पनि जान सक्छ अथवा जी अथवा एल अथवा ई अथवा एस। त यो 5 वटा हेर 1 2 3 4 5 चोइस, एउटा कम गरिदेऊ 4 चोइस, एउटा कम 3, एउटा कम 2, एउटा कम 1। त यसमा कति आयो एरेन्जमेन्ट 1 × 5 × 4 × 3 × 2 × 1 × 5 1 × 5 × 4 × 3 × 2 × 1 × 5 कति भयो 5 को 20 त्यहाँ 60 दुना 120 अनि यो भयो 5 अनि 12 × 5 60 and 600 आन्सर आयो। त यो यसको डाइरेक्ट मेथड हो। आई होप यो क्वेसन बुझेको होला। त यो क्वेसन राम्रोसँग प्र्याक्टिस गरे, यसमा धेरै मैले टाइम लगाएर बुझाउने कोसिस गरेँ। कतिको बुझ्यो बुझेन कमेन्टमा सोध्ने है त। ओके नेक्स्ट क्वेसनमा जाउँ। ओके एउटा यो क्वेसन हेर 2073 को डी र 2071 को डी। त 2073 को डी मा के सोधेको छ, इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड कम्प्युटर बी अरेन्ज्ड सो दैट फर्स्टमा ऑल द भवेल्स आर अलवेज टुगेदर। ऑल द भवेल्स आर अलवेज टुगेदर यानी कम्प्युटरका लेटरहरूलाई यसरी अरेन्ज गर कि सबै भवेल्सहरू सँगै हुनु पर्यो। 2 नम्बरमा के छ, द भवेल्स मे अकुपाई ओन्ली ऑड पोजिशन्स यानी भवेल्सहरू ऑड पोजिसनमा जानु पर्यो। ऑड भनेको फर्स्ट पोजिसन, थर्ड पोजिसन, फिफ्थ पोजिसन यसरी। त फटाफट गरिहालौँ। कम्प्युटर वर्डमा हेर त कन्सोनेन्टहरू के छन् त सी एम पी टी आर, यो 5 वटा कन्सोनेन्टहरू अनि यो 3 वटा भवेल्सहरू ओ यु र ई। अनि पहिलो क्वेसन के छ, अल भवेल्स आर टुगेदर। त टुगेदर छ भने टाइम मेथड। त यो जुन 3टा भवेल्सहरू छन् ओ यु र ई यसलाई बाँधेर एउटा बनाइदिने। त यो एउटा भयो अनि यो 1 2 3 4 5 यो 5 र यो एउटा 6 भयो। त यहाँनिर 6 फ्याक्टोरियल भयो हैन, 6 फ्याक्टोरियल। अब यसको भाषाहरू आफै लेख्ने, पहिला मैले धेरैचोटि गराइसकेको छु है। त यहाँनिर म डाइरेक्ट लेख्छु। म सुन राम्रोसँग, 3टा भवेल्सलाई एउटा मान्यो 1 अनि यो
पाँचवटा कन्सोनेन्टहरू, यो 5 र यो एउटा कति भयो 6 भयो, त 6 फ्याक्टोरियल भयो। क्लियर? अनि तीनटा भवेल्सहरू एक अर्कासँग इन्टरचेन्ज गर्छ त त्यसको लागि 3 फ्याक्टोरियल। त्यहाँनिर म लेख्ने तरिका भनिदिरहेको छु है। पहिला के लेख्ने? कन्सिडर 3 भवेल्स एज 1 भवेल, देन वी हैव टोटल नंबर अफ लेटर्स इज 6। कसरी 6? 5 वटा कन्सोनेन्ट अनि एउटा भवेल 6। त्यसपछि लेख्ने नंबर अफ अरेन्जमेन्ट्स अफ 6 लेटर्स इज फ्याक्टोरियल 6। त्यसपछि लेख्ने नंबर अफ अरेन्जमेन्ट्स अफ 3 भवेल्स एमोङ देमसेल्भ्स, यो तीनटाको परमुटेसन एक अर्कासँग इन्ट्रा परमुटेसन फ्याक्टोरियल 3। अनि त्यसपछि यो मल्टिप्लाई गरिदिने अनि लेख्ने टोटल नंबर अफ रिक्वायर्ड अरेन्जमेन्ट्स व्हेन all vowels are together is equal to 6 factorial into 3 factorial. Question number 2 मा के छ? Vowels may occupy only odd position. यानी vowels कहाँ जानु पर्यो रे? odd positions. Vowels in odd position. odd position भनेको के हो? यहाँ हेर। जस्तै यो जुन कम्प्युटरका लेटरहरू छन् कतिवटा छन्? 1 2 3 4 5 6 7 8 8 वटा लेटरहरू छन्। अब हेर, यो फर्स्ट प्लेस, सेकेन्ड प्लेस, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ, यो कुन प्लेस हो? फर्स्ट, त यो भयो ऑड पोजिसन। त्यसपछि यो कुन हो? थर्ड, त यो ऑड पोजिसन। यो कुन हो? फिफ्थ, यो ऑड पोजिसन। यो कुन हो? सेभेन्थ। यो हो ऑड पोजिसन। कि त पहिलो प्लेसमा हुनु पर्यो, कि त तेस्रो प्लेसमा हुनु पर्यो, कि त पाँचौं प्लेसमा, कि त सातौं प्लेसमा। अरूसँग मतलब हैन। यानी भवेल्सहरू कहाँ हुनु पर्यो? यो तीनटा भवेल्स मध्ये एउटा यहाँ हुनु पर्यो, कि त यहाँ हुनु पर्यो, कि त यहाँ हुनु पर्यो, कि त यहाँ हुनु पर्यो। त्यसको मतलब हामीले तीनटा भवेल्सहरूलाई 4 वटा ऑड पोजिसनमा अरेन्ज गर्छौं। दे आर 3 भवेल्स बट 4 ऑड पोजिसन्स। तब 4 वटा ऑड पोजिसन्समा तीनटा भवेल्सलाई कसरी अरेन्ज गर्ने त? 4p3 हैन? 4p3 4 वटा हेर प्लेसहरू छ ऑड पोजिसन र तीनटा भवेल्स छ त 4p3। त यहाँनिर के लेखौं? देयर आर 3 भवेल्स एन्ड देयर आर 4 ऑड पोजिसन्स। यहाँ हामी के लेख्यौं? सिन्स देयर आर 3 भवेल्स एन्ड 4 ऑड पोजिसन्स, फर्स्ट, थर्ड, फिफ्थ एन्ड सेभेन्थ, सो 3 भवेल्स, सो टोटल नंबर अफ अरेन्जमेन्ट्स अफ 3 भवेल्स इन 4 ऑड पोजिसन। यहाँनिर आफै लेख सुनेर। Therefore, total number of arrangements of 3 vowels in 4 odd positions is equal to 4p3. यो भयो। यहाँ लेख्ने है, total number of arrangements of 3 vowels in 4 odd positions equal to 4p3. त यो त भयो भवेल्सहरूको एरेन्जमेन्ट 4 वटा ऑड पोजिसनमा। अब कन्सोनेन्टहरूको एरेन्जमेन्ट पनि त गर्नु पर्यो। कन्सोनेन्टहरूको एरेन्जमेन्ट, अब कतिवटा कन्सोनेन्ट छ? 5 वटा। अनि 5 वटा कन्सोनेन्टको लागि कतिवटा प्लेसेसहरू छन्? त हेर, 1 2 3 4, त 5 वटा कन्सोनेन्ट छ, 4 वटा प्लेसेस आयो। वेट, भवेल्स कतिवटा छन्? 3टा, तर ऑड पोजिसन 4 वटा। त 4 वटा मध्ये कुनै 3टा पोजिसनमा जान्छ भवेल? यहाँ हेर, यो 3 वटा भवेल्सहरूलाई जब अरेन्ज गरिसकेका हुन्छौं नि, त मानव एकछिनको लागि यहाँनिर मैले ओ राखेँ है त फर्स्ट पोजिसनमा, र युलाई मैले यहाँ राखेँ थर्ड पोजिसनमा, अनि ईलाई मैले यहाँ राखेँ फिफ्थ पोजिसनमा। त यो 7th पोजिसन त खाली भयो। यानी यो 4 वटा ऑड पोजिसनमा 3टा भवेल्स राख्दाखेरि एउटा प्लेस त खाली हुन्छ, त्यो प्लेसमा जान्छ कन्सोनेन्ट। त्यो हिसाबले हामीसँग 5 वटा कन्सोनेन्टको लागि ठाउँ छ। हेर, एउटा त यो अलरेडी ग्याप छ, यो सेकेन्ड पोजिसन 1 2 3 4, र 7th प्लेस पनि खाली भयो। त 7th प्लेसमा को जान्छ? फेरि एउटा जुन कन्सोनेन्ट छ नि 5 वटा मध्ये, एउटा त यहाँ जान्छ, एउटा यहाँ जान्छ, एउटा यहाँ जान्छ, एउटा यहाँ जान्छ, र एउटा जुन 7th पोजिसनमा आउँछ, एउटा जुन बाँकी हुन्छ त्यो 7th पोजिसनमा आउँछ। अब यहाँ नभन कि कन्सोनेन्ट 7th पोजिसनमा किन गयो? कन्सोनेन्टको लागि केही पनि कन्डिसन छैन।
भवेल्सहरू अड पोजिसनमा एरेन्ज गरिसकेपछि बाँकी जुन एउटा अड पोजिसन हुन्छ त्यो ठाउँमा कन्सोनेन्ट गइहाल्छ। त्यही भएर यहाँ के लेखेको छु, नम्बर अफ एरेन्जमेन्ट्स अफ 5 कन्सोनेन्ट्स इन 5 प्लेसेस। भाइ 4वटा अड पोजिसन थियो, 4वटा मध्ये त 3टा ग्याप मात्रै यसले फिलअप गर्छ, 3टा भवेल्सले। एउटा ठाउँ त खाली हुन्छ, अनि त्यो ठाउँ लगाएर त्यो ठाउँ समेत अनि यो जुन 4वटा छ नि, यो सेकेन्ड, फोर्थ, सिक्स्थ अनि एट्थ, त 1 2 3 4 अनि यो 7th 5, त 5वटा कन्सोनेन्टहरूको एरेन्जमेन्ट 5वटा प्लेसमा कति भयो, फ्याक्टोरियल 5। अब लेख्ने टोटल नम्बर अफ एरेन्जमेन्ट्स। यो भवेल्सको एरेन्जमेन्ट कति भयो, 4p3 अनि कन्सोनेन्टको एरेन्जमेन्ट 5 फ्याक्टोरियल। अनि 4p3 फर्मुला के हुन्छ, फ्याक्टोरियल 4 तल चाहिँ 4 - 3, 4 - 3 1 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। अनि 4 फ्याक्टोरियल भनेको 24 अनि 5 फ्याक्टोरियल भनेको 120 मल्टिप्लाई गरेर एन्सर आउँछ कति हुन्छ, यो 0 12 चौक 48 8 अनि 4 12 दूना 24 4 28 2880 हुन्छ, द्याट इज आन्सर। त यो भिडियोलाई रिमाइन्ड गरेर बुझिहाल्छु है। तर सेम यही क्वेसन सुन है, अर्को सेम यही क्वेसन सोधेको छ 2071 मा। तर त्यहाँनिर के भनेको छ, फर्स्टमा भनेको छ अल भवेल्स आर अलवेज टुगेदर, त पहिलो कन्डिसन त ठिक छ, मिल्यो। त सेकेन्डमा के भनेको छ, द रिलेटिभ पोजिसन्स अफ द भवेल्स एन्ड द कन्सोनेन्ट्स आर नट चेन्ज्ड। रिलेटिभ पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट्स आर नट चेन्ज्ड। त 2071 को डीमा पहिलो पार्ट सेम छ यसको, अल भवेल्स आर टुगेदर, त यो गरिहाल्छौँ। सेकेन्ड नम्बर त पढेन 71 मा है, यो पढेन। त 71 को 2 मा के भनेको छ, रिलेटिभ पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट्स आर नट चेन्ज्ड। यो भनेको के हो, भवेल्स र कन्सोनेन्टको रिलेटिभ पोजिसन चेन्ज हुनु हुँदैन। यसको मतलब के हो कि भवेल्सहरू जुन ठाउँमा छ त्यही ठाउँमा एरेन्ज गर्ने र कन्सोनेन्टहरू जुन ठाउँमा छ त्यही ठाउँमा एरेन्ज गर्ने। त यसको सोलुसन यस्तो हुन्छ, हेर यो 2071 को सेकेन्ड पार्ट गर्दैछु, फर्स्ट पार्ट सेम छ। यहाँ पनि के दिएको छ, कम्प्युटर दिएको छ, वर्ड। यिनीहरूलाई यसरी एरेन्ज गर कि कन्सोनेन्ट र भवेल्सको रिलेटिभ पोजिसन चेन्ज गर्नु छैन। रिलेटिभ पोजिसन भनेको बुझ्छौ नि, जुन लेटर जहाँ छ त्यही एरेन्ज गर्ने हो। कन्सोनेन्टहरू कन्सोनेन्टकै ठाउँमा एरेन्ज हुन्छ र भवेल्सहरू भवेल्सकै ठाउँमा एरेन्ज हुन्छ। त हेर कन्सोनेन्ट कहाँ कहाँ छ, त यहाँ छ। यो कन्सोनेन्ट, एउटा यो कन्सोनेन्ट, एउटा यो अनि यो र यो। त यो जुन 5वटा कन्सोनेन्टहरू छन्, यो कन्सोनेन्टहरू त्यही 5वटा ठाउँमा एरेन्ज हुन्छ। जस्तै हुनसक्छ सी यमको ठाउँमा गइहाल्छ, यम सीको ठाउँमा आइहाल्छ, अथवा पी यमको ठाउँमा गइहाल्छ, यम पीको ठाउँमा गइहाल्छ, टी आरको ठाउँमा गइहाल्छ, सरी यो ई त कन्सोनेन्ट होइन है, टी आरको ठाउँमा गइहाल्छ, आर टीको ठाउँमा गइहाल्छ। बुझिरहेछौ नि, कन्सोनेन्ट जुन ठाउँमा यहाँ छ त्यही ठाउँमा कन्सोनेन्ट एरेन्ज हुन्छ। त कन्सोनेन्ट कतिवटा छन्, 5वटा। तिनीहरूको लागि कतिवटा ठाउँ छ, 5वटा। त 5वटा कन्सोनेन्टको एरेन्जमेन्ट सिधै लेखिदिने, फ्याक्टोरियल 5। नम्बर अफ एरेन्जमेन्ट्स अफ 5 कन्सोनेन्ट्स फ्याक्टोरियल 5। 3टा भवेल्समा हो, 3टा भवेल्सहरू एक अर्कासँग मात्रै चेन्ज हुन्छ, तर ठाउँ चेन्ज गर्ने होइन। यो सी को ठाउँमा ओ लेखिदिने, ओ को ठाउँमा सी लेखिदिने, त्यस्तो होइन। यो भवेल यू को ठाउँमा जान सक्छ, यू चाहिँ ओ को ठाउँमा आउन सक्छ। यो यू ई को ठाउँमा जान सक्छ, यो ई यू को ठाउँमा जान सक्छ। मतलब यो 3टा भवेल्सहरू पनि जुन ठाउँमा छ त्यही ठाउँमा एरेन्ज हुन्छ। त त्यसपछि लेख्ने नम्बर अफ एरेन्जमेन्ट्स अफ 3 भवेल्स इज इक्वल टु फ्याक्टोरियल 3। त एन्सर कति आयो, फ्याक्टोरियल 5 इन्टु फ्याक्टोरियल 3। यो हो रिलेटिभ पोजिसन्स डु नट चेन्ज। कन्सोनेन्टको ठाउँमा कन्सोनेन्टको एरेन्जमेन्ट, भवेल्सको ठाउँमा भवेल्सहरूको एरेन्जमेन्ट। त कन्सोनेन्टहरू जुन जुन ठाउँमा छ, 5वटा ठाउँमा छ, 5वटा कन्सोनेन्ट छ, त 5 फ्याक्टोरियल। 3टा भवेल्सहरू एक अर्कासँग इन्टरचेन्ज हुन्छ, 3 फ्याक्टोरियल। त यहाँ धेरै लामो तरिकाले केही पनि लेख्ने, सिधै लेख्ने नम्बर अफ एरेन्जमेन्ट्स अफ 5 कन्सोनेन्ट्स इज इक्वल टु 5 फ्याक्टोरियल, नम्बर अफ एरेन्जमेन्ट्स अफ 3 भवेल्स इज इक्वल टु 3 फ्याक्टोरियल। त्यसपछि लेख्ने टोटल नम्बर अफ एरेन्जमेन्ट्स
when relative positions of consonants and vowels are not changed is equal to 5 factorial into 3 factorial, that is answer. त ओल्ड इज गोल्ड को लगभग सबै क्वेशनहरु भ्याइयो किनकि यो भन्दा अगाडि पनि मैले धेरै क्वेशन गरेको हो। अब बुकमा भएको केही क्वेशनहरु गर्छु जुन चाहिँ ओल्ड इज गोल्डमा छैनन् है त। यसको लागि भोलि। ओके बाइ।